ठिक छ। अब स्क्रिन सेयर गरेँ, कहाँ स्क्रिन सेयर गरेँ? हामी फ्लेक्सर एलिमेन्ट्स डिस्कस गर्छौँ। फ्लेक्सर एलिमेन्ट मैले के भने अहिलेसम्म जति एलिमेन्ट्स हामीले डिस्कस गऱ्यौँ त्यसमा के थियो भने दे ओन्ली बियर एक्जियल लोड, टेन्साइल अथवा कम्प्रेसिभ जुनसुकै होस् नेचरको एक्जियल लोड मात्र बियर गर्छ। तर रियल लाइफमा त्यस्तो मात्र इक्जाम्पल हुँदैन। त्यसको लागि के चाहियो भनेदेखि हामीलाई हिन्ज सपोर्टहरू चाहियो। हिन्ज सपोर्टमा जहाँ कि मोमेन्ट नप्रड्युस होस्, तर जहाँ जोइन्टहरू छ, मानौँ वेल्डेड जोइन्टहरू छ अथवा अरू कुनै जोइन्टहरू छ, फिक्स सपोर्टहरू छ, त्यस्तो ठाउँ अथवा त्यस्तो स्ट्रक्चरको एनालाइसिस गर्न त हामीले एक्जियल लोड मात्र त्यो कन्स्टेन्ट राखेर त गर्न सक्दैनौँ। त्यसको लागि हामीलाई के चाहिन्छ, बेन्डिङ इफेक्ट्स पनि चाहिन्छ, भनेपछि ट्रान्सभर्स लोडिङको पनि इफेक्टहरू चाहिन्छ, एक्जियल लोडिङ मात्र भएर हुँदैन। त्यसैले हामी फ्लेक्सर एलिमेन्ट्स डिस्कस गर्छौँ। फ्लेक्सर एलिमेन्टमा के हुन्छ भने ट्रान्सभर्स लोडिङको इफेक्टहरू छ भने ट्रान्सभर्स लोड गर्दा बिमहरूमा बेन्डिङको इफेक्ट आउँछ, जुन हामीले पहिला पनि पढेका छौँ, स्ट्रेन्थ अफ मेटेरियलमा पनि हेरेका छौँ, अरू मेकानिक्सहरूतिर हेरेका छौँ। त्यसैलाई हामीले फाइनाइट एलिमेन्टबाट एनालाइसिस गर्दछौँ यो कुरा। फ्लेक्सर अर बीम एलिमेन्ट इज केपेबल अफ प्रपरली एक्जिबिटिङ ट्रान्सभर्स बेन्डिङ इफेक्ट्स। ट्रान्सभर्स डिरेक्सनमा बेन्डिङ इफेक्ट एक्जिबिट गर्न सक्ने एलिमेन्टहरू हुन् फ्लेक्सर एलिमेन्ट। द एलिमेन्ट इज फर्स्ट प्रेजेन्टेड एज वान डाइमेन्सनल एलिमेन्ट बिङ केपेबल अफ बेन्डिङ इन अ प्लेन। पहिला हामी के गर्छौँ भने एउटा वान डाइमेन्सनल एलिमेन्ट भनेर एज्युम गर्छौँ जुन कि कुनै एउटा प्लेनमा, कुनै एउटा एक्सवाई प्लेन नै होस्, एक्सवाई प्लेनमा कुनै एउटा पर्टिकुलर प्लेनमा इट इज केपेबल अफ बेन्डिङ। इट इज देन एक्सटेन्डेड टु टु प्लेन बेन्डिङ एन्ड इफेक्ट्स अफ एक्जियल लोडिङ एन्ड टर्सन। त्यसपछि हामी के गर्छौँ भने हामी पहिला ट्रान्सभर्स लोड मात्र लिएर अथवा बेन्डिङको इफेक्ट मात्र लिएर स्टडी गर्छौँ। त्यसपछि त्यसमा अब एक्जियल लोड पनि छ भने, होइन, एक्जियल र ट्रान्सफर दुइटै छ भने के हुन्छ, र अब त्यो फेरि एङ्गलमा छ भने, कुनै आर्बिट्रेरी एङ्गलमा पोजिसन छ भने के हुन्छ, त्यसमा टर्सनल इफेक्टहरू एड भयो भने के हुन्छ, त्यसमा हामी थप इफेक्टहरू एड गर्दै जान्छौँ। तर हामी सुरु चाहिँ बेसिकली हामी एउटा वान डाइमेन्सनल एलिमेन्ट लिएर गर्छौँ विच इज केपेबल अफ बेन्डिङ इन अ प्लेन। बिमलाई डिफाइन गर्नुपर्दा के भयो, लङ सिलिन्डर स्ट्रक्चरल मेम्बर generally subjected to transverse loading that produces significant bending effect as opposed to twisting or axial effects. भनेपछि के भयो त, एउटा स्ट्रक्चरल मेम्बर हो, लङ स्ट्रक्चरल मेम्बर विच इज सब्जेक्टेड टु ट्रान्सभर्स डिरेक्सनमा लोडिङमा सब्जेक्ट गरिएको छ अथवा लोड दिएको छ ट्रान्सभर्स डिरेक्सनमा। ट्रान्सभर्स भनेको पर्पेन्डिकुलर टु द एक्सिस, एक्सिसको पर्पेन्डिकुलरमा लोड दिएको छ, विच प्रोड्युसेस बेन्डिङ इफेक्ट। त्यसले गर्दा के आउँछ त, बिममा बेन्डिङको इफेक्ट आउँछ, एज अपोज टु ट्विस्टिङ अथवा एक्जियल इफेक्ट नआएर बेन्डिङ इफेक्ट आउँछ। इट इज मेजर्ड एज अ ट्रान्सफर डिस्प्लेसमेन्ट एन्ड रोटेसन। बेन्डिङलाई हामीले कसरी मेजर गर्छौँ त, त्यसलाई हामी कम्बिनेसन अफ ट्रान्सफर्स डिस्प्लेसमेन्ट एन्ड रोटेसन, भनेपछि ट्रान्सफर डिरेक्सनमा भएको डिस्प्लेसमेन्ट र रोटेसनले गर्दा को रोटेसनको टर्म्समा हामी मेजर गर्छौँ। भनेपछि ट्रान्सफर डिस्प्लेसमेन्ट भनेको भी हो ट्रान्सफर्स डिरेक्सनमा, एक्जियलमा यु, ट्रान्सफर्समा भी, र रोटेसनलाई हामीले थीटाले डिनोट गर्छौँ। भनेपछि भी र थीटा भनेको दुईटा भेरिएबलहरू भयो यसमा एभ्री नोडमा। जसरी पहिला हाम्रो के हुन्थ्यो भनेदेखि एक्जियल डिरेक्सनमा डिस्प्लेसमेन्ट, एक्जियल डिरेक्सनको डिस्प्लेसमेन्टलाई हामीले आफ्नो अननोन्स मानेर वान डाइमेन्सनलमा, टु डाइमेन्सनलमा के थियो भनेदेखि एक्जियल र ट्रान्सफर्स डिरेक्सनको डिस्प्लेसमेन्ट यु र भी। हामी बेन्डिङलाई कसरी, त्यसको इक्विभ्यालेन्ट कसरी लिन्छौँ भने यसमा बेन्डिङलाई हामीले ट्रान्सफर्स डिस्प्लेसमेन्ट विच इज भी र रोटेसन विच इज डिनोटेड बाई थीटा। भनेपछि भी र थीटा एभ्री नोडमा अननोन हुने, वान डाइमेन्सनल एलिमेन्टको लागि मात्र। त्यसैले दुईवटा नोड अब वान डाइमेन्सनल एलिमेन्ट छ भने दुईवटा नोड हुन्छ, दुईवटा नोड आई र जे मानेर हामीले गरेका छौँ भने, बट एभ्री नोडमा के भयो भने भिआई र थीटा आई हुने भयो, र सेकेन्ड नोडमा भिजे र थीटा जे। अहिले हेरिहाल्छौँ। लेफ्ट साइडमा हामीले हेर्न सक्छौँ एउटा बिम छ विच इज सब्जेक्टेड टु ट्रान्सभर्स लोडिङ, होइन। फोर्सेस हेर्नु त ट्रान्सफर डिरेक्सनमा आई र जे नोडमा एफआइवाई
र FIJ भन्ने लोड लागेको छ जसले गर्दा मोमेन्ट प्रड्युस भइरहेछ बेन्डिङ मोमेन्ट। त्यसलाई हामीले कसरी यसमा रिप्रेजेन्ट गर्छौँ भने I नोडमा ट्रान्सभर्स डिस्प्लेसमेन्ट र रोटेसन भनेपछि VI र थीटा I र J नोडमा ट्रान्सभर्स डिस्प्लेसमेन्ट VJ र थीटा J इन टर्म्स अफ V र थीटा हामी बेन्डिङलाई रिप्रेजेन्ट गर्छौँ। अब डिस्प्लेसमेन्ट भेक्टर र फोर्स भेक्टर कसरी लेख्ने हो यसरी यसमा U लेखिएको छ है, यो अलिक कन्फ्युजिङ हुनसक्छ। मैले यो स्क्रिनसट लिएको म्यानुअलबाट त्यसमा अब U लेखेर भनिदिएको छ तर यो सबै ठाउँमा V हो, हामीले V अज्युम गरेर गर्नुपर्छ। यो झुक्केर U टाइप भएको होला, सबै V हो किनभने यसमा हामी ट्रान्सभर्स दिइरहेको छौँ सबै। अब टेक्स्टमा लेख्दा फिगरमा लेख्दा V छ तर यस्तो ब्र्याकेटहरुमा लेख्दा चाहिँ U लेखिएको छ झुक्केर। यो हामीले बुझ्नु मात्र पर्ने हो, लास्टमा आएको एक्सप्रेसन त हामीले हेरिहाल्छौँ। जस डेरिभेसन बुझ्दैन न हजुर भर्खर यो डिस्प्लेसमेन्टको के फेरि एकचोटि भनिदिनु न। डिस्प्लेसमेन्टको हामीले के गरेका छौँ भने एउटा बीम एलिमेन्ट लिएको छौँ हैन। यो बीमलाई हामीले ट्रान्सभर्स लोड दिएको छौँ। ट्रान्सभर्स भनेको यो XY प्लेन हो भने एउटा पर्टिकुलर प्लेन हो भने एक्स डाइरेक्सनमा लोडिङ हाल्नु भनेको एक्सियल हो जुन हामीले पहिला गरिरहेको थियौँ बार एलिमेन्ट्स र स्प्रिङ एलिमेन्ट्समा। यहाँ हामीले के गर्दैछौँ बीम एलिमेन्टमा भने परपेन्डिकुलर डाइरेक्सनमा लोड हाल्दैछौँ भनेपछि यसको एक्सिसको परपेन्डिकुलर जसलाई कि ट्रान्सभर्स लोड भनिन्छ। दुईटा नोड छ I र J किनभने इनिसियली मैले के भने त इनिसियली हामी के गर्छौँ वी कन्सिडर वान डाइमेन्सनल एलिमेन्ट हो भने इट हेज टू नोड्स I and J र हामी ट्रान्सभर्स लोडिङ मात्र प्योरली ट्रान्सभर्स लोडिङ ओन्ली भनेर अज्युम गरेर अनि अगाडि यसमा थप्दै जान्छौँ। पहिला हामी के गर्छौँ एउटा वान डाइमेन्सनल एलिमेन्ट छ टू नोड एलिमेन्ट जसमा कि ट्रान्सभर्स लोडिङ लागेको छ जसले गर्दा बेन्डिङ प्रड्युस भइरहेछ है, सम बेन्डिङ मोसन आइरहेछ यसमा। अब यो बेन्डिङलाई बेन्ड भएपछि अब यो बीम त बेन्ड हुने होला हैन, कस्तो लोडिङ हालेछ त्यो अनुसार यो बीम त बेन्ड हुने होला। अब बीम बेन्ड भइसके पछाडि के हुन्छ त त्यसलाई रिप्रेजेन्ट कसरी गर्ने त भने यसरी बेन्ड भएको छ भने दुईटा नोडमा अब रिप्रेजेन्ट गर्नु पर्यो बेन्डिङलाई। अनि त्यो रिप्रेजेन्टेसन हामी के को हेल्पले दिन्छौँ भने यो नोड इनिसियली कहाँ थियो हैन, मानव अब यहाँ यस्तो थियो भने यो नोड इनिसियली कहाँ थियो र अहिले कहाँ छ भनेपछि ट्रान्सभर्स डाइरेक्सनमा यसको मुभमेन्ट अथवा यसको डिस्प्लेसमेन्ट जसलाई हामीले केले डिनोट गर्यौँ VI I नोडमा ट्रान्सभर्स डाइरेक्सनमा डिस्प्लेसमेन्ट। सिमिलरली J नोडमा ट्रान्सभर्स डाइरेक्सनमा डिस्प्लेसमेन्ट VJ। अर्को केले डिनोट गर्छौँ भने थीटा हरिजन्टल राखिन्छ यसमा कति थीटा बेन्ड भएको छ भनेर थीटा जे रोटेट कति भएको छ त्यो यो एन्ड कति रोटेट भएको छ त्यो अनुसार यहाँ पनि त्यस्तै गर्छौँ। यो पोइन्टमा कति रोटेट भएको छ त्यो थीटा I भनेपछि अननोन्स भनेको दुईटा हुने भयो, यो नोडमा VI थीटा I यो नोडमा VJ थीटा J। त्यसलाई हामीले कसरी लेख्न सक्छौँ भने VI थीटा I VJ थीटा J यो भनेको डिस्प्लेसमेन्ट हो। K del इज इक्वल टु F हुन्छ भन्ने हामीलाई थाहा छ, हामीले सबै प्रब्लम त त्यही प्रिन्सिपलमा गर्दैछौँ स्टिफनेसको प्रिन्सिपलमा। भनेपछि डेल भनेको डिस्प्लेसमेन्ट भेक्टर यो हुने भयो हाम्रो केसमा। यसमा के भन्ने मल्टिप्लाई हुने भयो स्टिफनेस म्याट्रिक्स र यता फोर्स भेक्टर हुने भयो, त्यही लेखेको हो। डिस्प्लेसमेन्टको यो हुने भयो। अब लोकलमा लेखेको हुनाले यसमा सबैमा माथि ड्यास दिएको छ प्राइम भनेर हुनेछ। अब
अब यो यु होइन, यो भी हो है, यो सबै भी हो। यसमा यु किन लेखिएको छ, झिकेर लेखिएको होला। मैले पनि स्क्रिनसट लिएँ। अब टाइप गर्न एकदम झ्याउ हुन्छ यस्तो टाइप गर्न। त्यसैले अब तपाईँहरूलाई मैले भन्ने यो सबै भी हो। र यता हामीले फोर्सको लियौँ, किनभने आई नोडमा फोर्स र एम भन्ने मोमेन्ट लाग्छ, जे नोडमा पनि ट्रान्सभर्स फोर्स र एमजे भन्ने मोमेन्ट लाग्छ। भनेपछि अब हामीले फोर्स डिस्प्लेसमेन्ट रिलेसन जुन हामीले पढेका छौँ, एफ इज इक्वल टु केएक्स भन्ने अथवा के डेल जे भने पनि भयो। फोर्स इज इक्वल टु स्टिफनेस म्याट्रिक्स टाइम्स डिस्प्लेसमेन्ट वेक्टर। र यसरी लेख्न पाइन्छ। यता फोर्सको भेक्टर लेख्यो हैन, एउटा स्टिफनेस म्याट्रिक्स र यता डिस्प्लेसमेन्ट वेक्टर, यो रिलेसन लेख्न पाइयो। हामी अगाडि कसरी डेरिभेसन गरेका थियौँ भने एक एकवटा कलम हामीले डिटरमाइन गरेका थियौँ। तपाईँहरूले सम्झिनु भएको छ भने त्यो कलम कसरी डिटरमाइन गरेका थियौँ भने यो डिस्प्लेसमेन्टहरूलाई एक एकवटा गरेर वान बाई वान हामीले के गरेका थियौँ, युनिट भ्यालुहरूले। भनेपछि पहिला के गर्ने त, भिआईलाई, यो युआई होइन भिआई हो, आई नोडको ट्रान्सभर्स डिस्प्लेसमेन्टलाई युनिट भ्याल्यु दिने, अरू सबैलाई 0 एज्युम गर्ने। अस्तिको प्रोसेस युनिट डिस्प्लेसमेन्ट प्रोसेसबाट। अनि योलाई 1 र अरू सबैलाई 0 मान्यो भने के हुन्छ त, यो कलम भेक्टर मात्र बाँकी रहन्छ, k11 k21 k31 k41 यसरी। डेटा सबलाई युनिट डिस्प्लेसमेन्ट एट नोड आई, vi इज इक्वल टु 1, vi इज इक्वल टु 1 राख्ने, यो युआई होइन vi हो, वाइल किपिङ द अदर सेम। भनेपछि अदरलाई के डिस्प्लेसमेन्ट नदिएपछि 0 हुन्छ। भनेपछि रोटेसन पनि दिएको छैन, जे नोडमा ट्रान्सभर्स डिस्प्लेसमेन्ट पनि आएको छैन र रोटेसन पनि आएको छैन। भनेपछि अब यसलाई कसरी लेख्न पाइन्छ भने यस्तो लेख्न पाइयो, vi को ठाउँमा 1 अरू सबै 0। यसलाई मल्टिप्लाई गर्ने हो भने एउटा कलम भेक्टर आउँछ। कलम भेक्टर के हुन्छ भने फर्स्ट कलम स्टिफनेस म्याट्रिक्सको फर्स्ट कलमको एलिमेन्टहरू हुन्छ त्यसमा। अब यो फोर्स भेक्टरसँग इक्वल हुने भयो, फर्स्ट कलम भनेको फोर्स भेक्टरसँग इक्वल हुने भयो। अब हामीले यो फोर्स भेक्टर डिटरमाइन गर्न सक्यौँ भने त हामीले फर्स्ट कलम अफ आर स्टिफनेस म्याट्रिक्स पाउँछौँ। अब फोर्स भेक्टर कसरी डिटरमाइन गर्ने भने अब हामीले पहिला स्ट्रेन्थ अफ मेटेरियल अथवा मेकानिक्सतिर हामीले डेरिभेसनहरू पढेका छौँ। क्यान्टिलिभर बिम सब्जेक्टेड टु लोड पी एन्ड मोमेन्ट एम एट इट्स फ्री एन्ड भनेर हामी पढेका छौँ। त्यसको डेरिभेसन अब मैले गरिनँ, डेरिभेसन त्यो हेर्नु होला तपाईँको, त्यहाँबाट डेरिभेसन आउँछ। त्यसको डिफ्लेक्सन हेर्नुभयो भने त्यसको डिफ्लेक्सनको यो एक्सप्रेसन हुन्छ र रोटेसनको तल्लो जुन एक्सप्रेसन लेखेको छ -pl² / 2ei प्लस m0l / ei। पी भनेको लोड भयो, एल भनेको लेन्थ अफ बिम, ई भनेको मोडुलस अफ इलास्टिसिटी, आई भनेको मोमेन्ट अफ इनर्सिया, m0 भनेको मोमेन्ट जुन मोमेन्ट हामीले एक्सटर्नली प्रोभाइड गरेका छौँ, र अरू त सबै एलए। पछि त्यो डेरिभेसन तपाईँहरूले हेर्नु होला, यति आउँछ। डिफ्लेक्सन र रोटेसन, डिफ्लेक्सन भनेको ट्रान्सभर्स डिस्प्लेसमेन्ट र रोटेसनको यो एक्सप्रेसन हुन्छ। ठिक, हामीले के गरेका छौँ भने आई नोडमा युनिट डिस्प्लेसमेन्ट दिएको छौँ। भनेपछि vi इज इक्वल टु 1 छ, अरू सबै 0 छ होइन, अरू सबै प्यारामिटर त हामीले 0 राखेका छौँ। आई नोडमा होस् कि जे नोडमा, vi मात्र 1 राखेका छौँ। अब हामीले के गर्न सक्छौँ भने आई नोडको लागि यहाँ यो जुन एक्सप्रेसन छ डेल्टा र थीटाको, यहाँ आई नोडको लागि हामीले सब्स्टिट्युट गर्न सक्छौँ। भन्नुपर्दा के त, डेल्टा एट आई जसलाई हामीले vi पनि भनेका छौँ, आई नोडमा आउने ट्रान्सभर्स डिस्प्लेसमेन्ट कति हो, 1 हो, र थीटा कति हो, थीटा एट आई इज 0। यो सब्स्टिट्युट गरेर हामीले यहाँ m0 को लागि सल्भ गर्न सक्छौँ। m0 र p को लागि, फोर्स र मोमेन्टको लागि हामीले सल्भ गर्न सक्छौँ दुईटा इक्वेसन, किनभने अरू सबै त कन्स्ट्यान्ट हो। लेन्थ पनि थाहा छ, ei पनि गिभन हुन्छ, र एल, ई र आई नोन छ भने, र डेलको हामीलाई कन्डिसन थाहा छ आई नोडमा, भनेपछि हामी पी र m0 को लागि सल्भ गर्न सक्छौँ। तपाईँहरूले बुझ्नुभयो कि नै? यो इक्वेसनमा यो एउटा एक्सप्रेसन आउँछ, यो डेरिभेसन तपाईँहरूले हेर्नु होला कहाँबाट आउँछ, यो एउटा एक्सप्रेसन आउँछ यति। यो डेल भनेको ट्रान्सभर्स डिस्प्लेसमेन्ट, थीटा भनेको रोटेसन। ठिक, अब हामी के गरेका छौँ भने आई नोडको लागि यो एक्सप्रेसन लेख्न खोजिरहेको छौँ। आई नोडको लागि लेख्ने हो भने के हुन्छ, डेल्टा विल बी 1, किनभने आई नोडमा हामीले युनिट डिस्प्लेसमेन्ट दिएको छौँ भने डेल्टा 1, र थीटा 0 हुन्छ किनभने डिस्प्लेसमेन्ट बाहेकको सबै अरू सबै प्यारामिटर 0 छ। ठिक,
त्यसपछि एल ई र आई कन्स्टेन्ट छ, यो नोन हुन्छ हाम्रो लेन्थ ई र आई भन्ने कुरा नोन हुन्छ। यदि नोन छ भने हामीलाई अननोन के भयो त मोमेन्ट र फोर्स। यो फोर्स र मोमेन्ट आयो भने अथवा यो दुईटा इक्वेसनबाट दुईटा अननोन सल्भ गर्ने हो भने यति आउँछ। फोर्स कति आउँछ भने 12 EI अपन एल क्यूब र मोमेन्ट आउँछ 6 EI अपन एल स्क्वायर। आई नोडमा आएको फोर्स नै के हो भने FIY हो, ट्रान्सभर्स डिरेक्सनमा लागेको फोर्स, र त्यहाँ आएको मोमेन्ट नै M एट आई भनेपछि मोमेन्ट एट नोड आई हो। यो दुईटाले के दियो त यो फोर्स भेक्टरको फर्स्ट दुईटा एलिमेन्ट दियो FIY र MI भन्ने आयो। FIY र MI आइसके पछाडि हामीले के गर्छौँ सिम्पली इक्विलिब्रियम कन्डिसन लगाइदिन्छौँ, किनभने हाम्रो बीम सधैँ इक्विलिब्रियममा हुन्छ। हो इक्विलिब्रियममा भएको हुनाले जे नोडको पनि लेख्न पाइयो। हो जे नोडको लेखेपछि यो दुईटालाई कम्बाइन गर्ने FIY MI FJY MJ मा राख्ने, त्यो इज इक्वल टु हाम्रो स्टिफनेस म्याट्रिक्सको फर्स्ट कलम आउँछ। त्यसको ठाउँमा सब्स्टिट्युट गरेर हैन स्टिफनेस म्याट्रिक्सको फर्स्ट कलम यसरी आयो। अब सिमिलरली हामीले अरू डिस्प्लेसमेन्टहरूलाई युनिट भ्यालु राखेर चारवटै कलम निकाल्न सक्छौँ हैन। स्टिफनेस म्याट्रिक्सको चारवटै कलम आउँछ। त्यो चारवटै कलमलाई हामीले के गर्छौँ कम्बाइन गरेर आफ्नो एक्चुअल स्टिफनेस म्याट्रिक्स लेख्छौँ। त्यसमा के भयो 2EI अपन एल क्यूब कमन आउने हो र भित्रको एलिमेन्टहरू जे जसो छ त्यसरी कलममा मिलाएर लेख्ने। यो भनेको स्टिफनेस म्याट्रिक्स आउने बीम एलिमेन्टको। अब हामी एउटा एक्जाम्पल गर्छौँ यसको। हामीले सम्झिनु पर्ने यो हो, यसको डेरिभेसनहरू केही सम्झिनु पर्दैन। सर हजुर एकपटक हामीले के गर्यौं सर र माथिबाट एकपटक सर र भनिदिनु न। हुन्छ प्रोसेस मात्र नलेखिकन यो स्टेप भनेर। हुन्छ डेरिभेसनको हैन भन्ने छ सर। गर्छौँ भने वी आर डिलिङ विथ फ्लेक्सर एलिमेन्ट। फ्लेक्सर एलिमेन्टमा के हुने भयो त ट्रान्सफर्स लोड हुने भयो र मोमेन्ट लाग्ने भयो दुईटा नोडमा। ठीक, ट्रान्सफर्स लोड र मोमेन्ट भनेपछि ट्रान्सफर्स लोड भनेको आई नोडमा FIY र मोमेन्ट MI र जे नोडमा FJY र मोमेन्ट MJ। यो यस्तो लोडिङले गर्दा के आउने भयो त यहाँ डिस्प्लेसमेन्ट आउने भयो आई नोडमा ट्रान्सफर्स डिस्प्लेसमेन्ट र रोटेसन, जे नोडमा पनि ट्रान्सफर्स डिस्प्लेसमेन्ट रोटेसन। भनेपछि यहाँ हाम्रो अननोन्स के हुने भयो त अथवा डिस्प्लेसमेन्ट के हुने भयो त जसरी हामीले एक्सियल बीम बार एलिमेन्टहरूमा हामीले एक्सियल डिस्प्लेसमेन्ट भनेर अननोन्स राख्थ्यौँ, U1 U2 U3 भनेर निकाल्थ्यौँ। त्यस्तै यहाँ हामीले के गर्छौँ भने हामीसँग दुईटा एउटा नोडमा दुईटा अननोन्स हुन्छ V र थीटा। भनेपछि आई नोडमा VI थीटा आई, जे नोडमा VJ थीटा जे। त्यही यहाँ भेक्टर फर्ममा लेखिएको यो U होइन आई हो, यो अब हामीले बुझ्नु पर्यो। भनेपछि डिस्प्लेसमेन्ट भेक्टर भनेको VI थीटा आई VJ थीटा जे र फोर्स भेक्टर भनेको अथवा लोड जुन लाग्छ त्यहाँ आई नोडमा के छ ट्रान्सफर्स फोर्स लाग्छ FIY र मोमेन्ट लाग्छ MI। सिमिलरली जे नोडमा ट्रान्सफर्स लोड FJY र मोमेन्ट MJ। अब हामी के गर्न सक्छौँ स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसन हामीसँग छ सरी फोर्स डिस्प्लेसमेन्ट रिलेसन, स्ट्रेस होइन। फोर्स डिस्प्लेसमेन्ट रिलेसन भनेको के त F इज इक्वल टु K डेल, वेयर F इज फोर्स, K भनेको स्टिफनेस म्याट्रिक्स, डेल भनेको डिस्प्लेसमेन्ट भेक्टर। अब फोर्स भेक्टर हामीसँग छ, फोर्स भेक्टर हामी राख्यौँ। त्यसपछि एउटा स्टिफनेस म्याट्रिक्स अज्युम गर्छौँ हैन। त्यो स्टिफनेस म्याट्रिक्सलाई केले मल्टिप्लाई गर्छौँ त डिस्प्लेसमेन्ट भेक्टर। यो एक्सप्रेसन आइसके पछाडि यहाँबाट हामीलाई के डिटरमाइन गर्नुपर्ने छ हाम्रो स्टिफनेस म्याट्रिक्स कस्तो हुन्छ अथवा त्यसको भ्याल्यु के हुन्छ र त्यो स्टिफनेस म्याट्रिक्स हामीले डिटरमाइन गर्नुपर्ने छ बेसिकली। त्यसको लागि हामी के गर्छौँ भने युनिट डिस्प्लेसमेन्ट मेथड लिन्छौँ। युनिट डिस्प्लेसमेन्ट मेथडमा के गरिन्छ भने जुन डिस्प्लेसमेन्ट भेक्टरको मेम्बरहरू छ त्यसलाई 1 बाई 1 युनिट भ्यालु राखिन्छ, अरू सबैलाई 0 राखेर। जसरी फर्स्टमा के गर्ने त VI
आई नोडमा आउने ट्रान्सफर्स लोडिङ 1 दिने, युनिट डिस्प्लेसमेन्ट दिने, अरू सबै प्यारामिटरलाई 0 राख्ने। त्यति राखेर त्यो किन राख्ने भनेदेखि त्यो राख्दाखेरि अब जसरी मैले VI लाई 1 राख्दा अरू सबै 0 गर्दा के भयो त स्टिफनेस म्याट्रिक्ससँग मल्टिप्लाई हुने भयो। मल्टिप्लाई भएर जुन एउटा भेक्टर पाउँछौँ हामीले त्यो भेक्टर भनेको स्टिफनेस म्याट्रिक्सको फर्स्ट कलम हो। यहाँ सिम्पली यदि हामीले यो फोर्स भेक्टर निकाल्न सक्यौँ भने हामीले आफ्नो स्टिफनेस म्याट्रिक्सको फर्स्ट कलम पाउँछौँ। अब फोर्स भेक्टर निकाल्ने कसरी? फोर्स भेक्टरमा के छ? फोर्स र मोमेन्ट छ आई र जे नोडमा। त्यसको लागि हामीले के गर्यौँ? अब एउटा क्यान्टिलिभर बिम लिन्छौँ। त्यो क्यान्टिलिभर बिममा पी लोड लागेको छ र एम नट भन्ने मोमेन्ट लागेको छ। पी र एम नट लोडिङ कन्डिसन छ भने, लोड र मोमेन्टको छ भने त्यसमा आउने ट्रान्सभर्स डिस्प्लेसमेन्ट र रोटेसनको एक्सप्रेसन यो हुन्छ। यसको डेरिभेसन राखिएको छैन, त्यो स्ट्रेन्थ अफ मेटेरियलको बुकमा हेर्नु होला। यो एक्सप्रेसन हामीसँग आइसके पछाडि हामी के गर्छौँ भने नोड आई को लागि, पर्टिकुलर एउटा नोडको लागि हामीले फोर्स र मोमेन्ट निकाल्छौँ। किनभने हामीलाई चाहिएको त्यही हो, एफआईवाई र एमआई, एफजेवाई र एमजे। आई नोडको लागि फोर्स र मोमेन्ट आयो र जे नोडको लागि फोर्स र मोमेन्ट आयो भने त्यो म्याट्रिक्स हाम्रो, त्यो भेक्टर हाम्रो कम्प्लिट भयो। त्यसैले हामी के गर्छौँ? यो दुईटा इक्वेसनबाट आई नोडमा ट्रान्सभर्स फोर्स र मोमेन्ट निकाल्ने गर्छ। त्यसको लागि के छ भनेदेखि आई नोडमा डेल कति छ भने 1 छ, किनभने युनिट डिस्प्लेसमेन्ट दिएको छ हाम्रो ट्रान्सभर्स डिरेक्सनमा र डिस्प्लेसमेन्ट बाहेकको सबै प्यारामिटर 0, भनेपछि रोटेसनहरू 0 छ। त्यसैले थीटा एट आई इज इक्वल टु 0। आई नोडमा डेल 1 हुने भयो, थीटा 0 हुने भयो। दुईटा इक्वेसन्स छ, त्यसमा दुईटा अननोन छ, पी र एम नट। त्यो सल्भ गर्यो भने पी र एम नट आउँछ। त्यो पी आउनु भनेको फोर्स आउनु के त? आई नोडमा आएको फोर्स भनेको एफआईवाई हुने भयो। सिमिलरली एम नट आउनु भनेको आई नोडमा लाग्ने मोमेन्ट भनेपछि एमआई हुने भयो। त्यसै हामीले एफआईवाई र एमआई पायौँ। यो दुईटा पाएपछि अब इक्विलिब्रियम कन्डिसन युज गरेर जे नोडको लागि पनि फोर्स र मोमेन्ट निकाल्छौँ, एफजेवाई र एमजे। यो दुईटालाई भेक्टरमा सब्स्टिट्युट गर्छौँ। भेक्टरमा सब्स्टिट्युट गरेपछि के हुने भयो त? फर्स्ट कलम अफ स्टिफनेस म्याट्रिक्स आउने भयो। सिमिलरली अब अघि भिआईलाई 0 राख्यो, अब थीटा आईलाई 0 राख्ने, त्यो राखेपछि सेकेन्ड कलम आउँछ। अनि भिजेलाई 1 राखेर अरू सबै 0 राख्यो भने थर्ड कलम आउँछ। थीटा जेलाई 1 राखेर अरू सबै 0 राख्यो भने फोर्थ कलम आउँछ। सिमिलर तरिकाले सल्भ गर्ने। यो चारवटा कलम आइसके पछाडि यसलाई कम्बाइन गरेर हामीले स्टिफनेस म्याट्रिक्स बनायौँ। अब यो स्टिफनेस म्याट्रिक्सको हेल्पले हामी एउटा न्युमेरिकल सल्भ गर्छौँ। त्यो न्युमेरिकल मैले यहाँ लेखेँ, कहाँ छ? यहाँ छ। यहाँ छेउमा मैले स्टिफनेस म्याट्रिक्स पनि लेखिदिएको छु। यसमा पनि सम्झिनुपर्ने त्यही हो, 6 3l 3l 12 स्क्वायर। त्यति सम्झिनुभयो भने यसमा साइनको पनि अलिक प्रब्लम छ है। यो सम्झिनु अलिक औडै छ। 6 3l 3l 12 स्क्वायर, यसको साइनहरू अलिक सम्झिनुपर्छ। यहाँ दुईटा नेगेटिभ, यो दुईटा नेगेटिभ। सिमेट्रिक त सिमेट्रिक नै छ, तर यो प्लस माइनस माइनस प्लसवाला चाहिँ यसमा अलि छैन। हुन त यस्तो क्वेसन सोध्यो भने तपाईँहरूलाई पछाडि दिएकै हुन्छ स्टिफनेस म्याट्रिक्सहरू, कहिलेकाहीँ दिएन भने चाहिँ अलिक इच्छा हुन्छ, तर जेनरली दिएकै हुन्छ। अब यो क्वेसन हेरौँ त हामीले के भन्दैछ भने फर द बीम सोन इन फिगर डिटरमाइन डिस्प्लेसमेन्ट्स एन्ड स्लोप्स एट द नोड्स फोर्सेस इन इच एलिमेन्ट। दुईटा एलिमेन्ट चाहिँ 1 2 3 नोड छ एन्ड द रियाक्सन। ठिक, अब यसलाई कसरी निकाल्ने होला? दुईटा एलिमेन्ट छ भने पहिला एउटा एलिमेन्टलाई गर्ने, त्यसपछि अर्को एलिमेन्टको गर्ने। यो गरौँ त सबैजनाले। पहिला जस्तै अप्रोच राख्नु, दुईटा एलिमेन्टमा डिभाइड गर्नु, यसलाई एलिमेन्ट 1 बनाउनु, यसलाई एलिमेन्ट 2 बनाउनु,
दुईटा एलिमेन्टको लागि स्टिफनेस म्याट्रिक्स लेख्ने, सुपर इम्पोज गर्ने, बाउन्ड्री कन्डिसन हाल्ने अनि सल्युसन निकाल्ने। त्यही नै हो अप्रोच। एलिमेन्ट 1 को लागि स्टिफनेस म्याट्रिक्स लेख्न सक्छौँ, किनभने यसको हामीलाई ई पनि थाहा छ, ठिक 210 GPa, आई पनि थाहा छ, एल पनि थाहा छ 3 मिटर। यति थाहा भएपछि त यो म्याट्रिक्स जेनेरेट गर्न सकिन्छ। यो म्याट्रिक्समा के भनेको त VI θ1 I भन्नु छ, V2 θ2 हुने हो। यसको ठाउँमा सबै भ्यालुहरु सब्स्टिट्युट गरेर यहाँ लेख्यौं। सिमिलरली एलिमेन्ट 2 को लागि पनि हामीले के गर्छौं, यो तपाईहरुले गर्नु है, यो सल्युसन गर्नु। म्याट्रिक्स कति आउँछ, डाइरेक्ट ग्लोबल लेख्न सक्नुहुन्छ भनेको झनै राम्रो। सेकेन्ड को लागि पनि ई आई र एल त सेम नै छ, त्यसैले सेकेन्ड को लागि नि त्यही नै आउँछ। यो दुईटाको सेम हुने भयो स्टिफनेस म्याट्रिक्स, किनभने ई पनि त्यही नै छ, आई पनि त्यही नै छ, लेन्थ पनि त्यही नै छ। भनेपछि दुईटा स्टिफनेस म्याट्रिक्स आएपछि हामी के गर्छौं, सुपर इम्पोज गर्छौं। एउटा एटलिस्ट क्याल्कुलेट गर्नु, त्यसपछि त अर्को आफै क्याल्कुलेट गर्दै इक्वल भएपछि त्यसपछि सुपर इम्पोज गर्ने। अथवा सुपरपोजिसन। सुपरपोजिसन गरेर के गर्ने त ग्लोबल स्टिफनेस म्याट्रिक्स लेख्ने। ग्लोबल स्टिफनेस म्याट्रिक्स कति अर्डरको हुन्छ कसरी भन्न सक्नुहुन्छ? सिक्स बाई सिक्स का 6x6 हुन्छ। तीनवटा नोड्स, दुईटा अननोन, तीनवटै नोडमा 6x6 हुन्छ। ग्लोबल स्टिफनेस म्याट्रिक्स आएपछि हामी के गर्छौं, इक्वेसन लेख्छौं, फोर्स र डिस्प्लेसमेन्ट वाला इक्वेसन F = k del। त्यसपछि डेल्टामा हामीले बाउन्ड्री कन्डिसन छ। यहाँ बाउन्ड्री कन्डिसन के हुने भयो त? सर त्यो स्टिफनेस म्याट्रिक्समा के त्यो थीटा आई को कोलमको लास्ट रो छ नि, त्यसमा एल स्क्वायर हो कि 2l स्क्वायर हो? लास्ट रो को सेकेन्ड कोलम त्यहाँ तल 2l स्क्वायर हो कि l स्क्वायर? यो भन्नुभएको? हजुर सर, l स्क्वायर। l स्क्वायर नै हो। सिमेट्रिक हुन्छ, यहाँ जति छ यहाँ त्यति नै हुन्छ। l स्क्वायर नै हो। अब यसमा बाउन्ड्री कन्डिसन्स के हुन्छ होला भने हामीले के गर्दैछौँ भने 1 र 2 मा, सरी 1 र 3 मा फिक्स सपोर्ट छ,
फिक्स सपोर्टमा हामीलाई के कुरा थाहा छ भने न ट्रान्सभर्स डिस्प्लेसमेन्ट हुन्छ न त त्यहाँ रोटेसन नै हुन्छ। भनेपछि v र थीटा दुईटै 0 1 र नोड 1 र नोड 3 मा भनेपछि v1 = θ1 = v3 = θ3 = 0 चारवटै 0 हुने भयो। त्यसपछि अरु के गिभन छ नोड 2 मा फोर्स गिभन छ भनेपछि F2y y भनेको y डाइरेक्सनमा हो ट्रान्सभर्स लोडिङ भएको हुनाले F2y आयो कसैको के पहिलो एलिमेन्टलाई निकाल्नु भयो भने दोस्रोलाई त सजिलै आउँछ नि सुपरपोजिसन गर्ने हो ल्यान्डु नोड 2 मा फोर्स र मोमेन्ट दिएको छ 1 र 3 मा हामीले डिटरमाइन गर्नुपर्ने छ चारवटा 6वटा डिस्प्लेसमेन्ट को कम्पोनेन्टहरु आउँछ डिस्प्लेसमेन्ट भेक्टरको त्यसमध्ये चारवटा 0 हुन्छ भनेपछि हामीले जब यसमा स्टिफनेस म्याट्रिक्स लेख्छौं 6/6 को जब स्टिफनेस म्याट्रिक्स लेख्छौं v1 θ1 v2 θ2 v3 θ3 यो हुन्छ हाम्रो डिस्प्लेसमेन्ट भेक्टर यो डिस्प्लेसमेन्ट भेक्टरमा के 0 छ भने नोड 1 र 3 मा v र θ 0 छ भनेपछि यो पनि 0 हुने भयो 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 भनेपछि बाँकी एक्टिभ डिस्प्लेसमेन्ट भनेको यो दुईटा हुने भयो यो दुईटा हुने भएपछि बिचको एउटा 2/2 म्याट्रिक्स आउँछ ठीक त्यो 2/2 म्याट्रिक्स हुन्छ यो दुईटा अननोन हुन्छ र यतातिर फोर्स हुन्छ फोर्समा पनि कुन हुन्छ भने यो चाहिँ नोड 1 को y डाइरेक्सन त्यसपछि मोमेन्ट एट नोड 1 नोड 2 को y डाइरेक्सन मोमेन्ट एट नोड 2 नोड 3 को y डाइरेक्सन मोमेन्ट एट नोड 3 1 र 3 नोडमा के हुन्छ भने रिएक्सन फोर्स र मोमेन्ट दुईटै आउँछ किनभने फिक्स सपोर्ट हो त्यसैले यो दुईटा अननोन र यो दुईटा अननोन चारवटा अननोन हुने भयो र नोड 2 मा y डाइरेक्सनमा लाग्ने फोर्स भनेको 10 किलो न्यूटन अब पोजिटिभ अप हामीले लिएर कन्भेन्सन गरेका छौं भने -10 किलो न्यूटन हुन्छ र मोमेन्ट कुन छ भने मोमेन्ट कतातिर छ क्लकवाइज हो काउन्टर क्लकवाइज मोमेन्ट काउन्टर क्लकवाइज छ अब हामीले कन्भेन्सनमा के लिन्छौं भन्ने कुरा काउन्टर क्लकवाइज जेनरली हामीले पोजिटिभ लिने गरेका छौं काउन्टर क्लकवाइज पोजिटिभ लिने हो भने मोमेन्ट एट 2 भनेको 20 कति छ 20 किलोन्युटन मिटर 20 × 10⁻³ यति सब्स्टिट्युट गर्नु हो भने यो चारवटा अननोन आउँछ सरी दुईटा अननोन आउँछ अनि त्यो अनुसार हामीले सल्युसन गर्न सक्छौं यो दुईटा डिटरमाइन गर्छौं त्यसपछि अरु सबै अकर्डिङली हामीले निकाल्न सक्छौं सो मलाई तपाईहरुले v2 र θ2 मात्र भनिदिनु पर्यो कसैको यदि आछ भने
सर V2 माइन नेगेटिभ आउँछ नेगेटिभ आउँछ -7.9 × 10⁻⁻13 मिटर नेगेटिभ त ठिक छ तर भ्याल्यु चाहिँ मिलेन तपाईँको भ्याल्यु अलि मिलेन ए मिस्टेक भएछ अरू कसरी क्याल्कुलेट गर्नुहुन्छ नि यो क्वेसनमा त टाइम नलाग्नु पर्ने हो किनभने एउटा स्टिफनेस म्याट्रिक्स आयो भने त सबै आयो त्यसपछि यो सेम हुन्छ सेममा अब एड गर्दै -1.33 × 10⁻⁻4 ठिक छ त्यही नै आउँछ मैले चाहिँ एमएममा लेखेँ 0.1339 mm र थीटा पनि नेगेटिभ नै आउँछ रेडियन हो यो रेडी लेखेको v र थीटा यति आउने भयो सो थीटा नेगेटिभ आउँछ र त्यो हामीले 20 को भ्यालु पोजिटिभ राखेपछि थीटा पनि पोजिटिभै आउँछ होला नि हो र तपाईँको पोजिटिभ आइरहेछ र 20 किलो न्युटन पोजिटिभ राखेको होइन सर 20 किलोमिटर मिटर चेक गर्छु एक्चुली 74.66 पोजिटिभ आएको छ है पोजिटिभ नै आउँछ यो पनि पोजिटिभ पोजिटिभ नै आउँछ काउन्टर क्लकवाइजलाई पोजिटिभ दिने हो भने यो पनि पोजिटिभ आउँछ यो कन्भेन्सन हामीले सुरुमै लेखिदिनुपर्छ काउन्टर क्लकवाइज पोजिटिभ दिएको छ हामीले त्यही अनुसार आउँछ अथवा तपाईँले नेगेटिभ लिन पनि सक्नुहुन्छ अरू कसरी गर्नु भएन जस्तो छ ठिकै छ नेक्स्ट इक्जाम्पलमा जाउँ हामी त्यति नै आयो सर त्यति नै आयो है ठिक छ अब नेक्स्ट इक्जाम्पलमा जाउँ
त्यो क्वेसनमा के अरे बाउन्ड्री कन्डिसन्समा F2i र M2 को भ्यालु मात्र हुन्छ हो किनभने यो सबै त रियाक्सन हुन्छ भनेपछि नि अब ए, यहाँ एउटा रियाक्सन अरूलाई चाहिँ 0 राख्दै के हो हजुर अरूलाई चाहिँ 0 राख्दै हुन्छ होइन 0 राख्न पाइँदैन रियाक्सन आउँछ क्या रियाक्सन आउँछ रियाक्सन यता ट्रान्सफर एउटा लोड आउँछ रियाक्सन र मोमेन्ट रियाक्सन हुन्छ फिक्स सपोर्टमा रियाक्सन थाहा छ नि त हामीलाई के आउँछ भनेर 0 र θ2 को भ्यालु आउँछ एउटा मोमेन्ट र यहाँबाट हामीले के गर्छौँ बाउन्ड्री कन्डिसनमा v1 θ1 यो सबै त 0 छ नि यो v1 θ1 र v3 θ3 त 0 छ हाम्रो एक्टिभ लोडिङ भनेको v2 र θ2 मात्र हो भनेपछि हामी के गर्छौँ त यहाँ 2/2 को एउटा म्याट्रिक्स निकाल्न मिल्छ एक्टिभ किनभने फर्स्ट सेकेन्ड र फिफ्थ सिक्स्थ एलिमिनेट गर्छौँ यहाँ पनि फर्स्ट सेकेन्ड र फिफ्थ सिक्स्थ एलिमिनेट गर्छौँ भनेपछि थर्ड फोर्थको चारवटा एलिमेन्ट भएको एउटा स्क्वायर म्याट्रिक्स आउने हो 2/2 को म्याट्रिक्स आउँछ यहाँ 2/2 को म्याट्रिक्स आउँछ यो दुईटा v2 θ2 अननोन हुन्छ र यो दुईटा त हामीलाई नोन छ त्यो राखेर हामीले v2 र θ2 निकाल्यौँ अब हामीसँग यो सबैको भ्याल्यु नोन छ यो 0 यो 0 यो 0.139 mm यसको पनि भ्याल्यु थाहा छ यो 0 यो 0 अब f1 निकाल्नु पर्ने भयो भने हामी के गर्छौँ त फर्स्ट रोलाई योसँग मल्टिप्लाई गर्छौँ जति आउँछ त्यो f1 किनभने यसको पनि सबै कम्पोनेन्ट हामीलाई थाहा छ यसको पनि सबै भ्याल्यु थाहा छ भने त सिम्पली मल्टिप्लिकेसन गर्ने हो भने त सबै आउँछ नि अननोन त्यसरी रियाक्सन निकाल्नु क्वेसनमा रियाक्सन पनि भनेको छ डिस्प्लेसमेन्ट एन्ड स्लोप्स एट द नोड्स भनेको नोड्समा आउने डिस्प्लेसमेन्ट र स्लोप भनेपछि 1 र 3 को त थाहा छ 2 को निकाल्नु पर्यो फोर्सेस इन इच एलिमेन्ट जुन फोर्सेसहरू छन् त्यो निकाल्नु पर्यो एन्ड रियाक्सन्स हो रियाक्सन निकाल्नु भयो भने तपाईँले कति हुन्छ भने त्यो पनि लेखिदिइहाल्छु मैले त्यो ब्यालेन्स हुनुपर्छ त्यो नोड 1 मा 10 किलोन्युटन आउने भयो सल्भ गरेर चाहिँ v2 चाहिँ नेगेटिभ आउँछ हैन v2 नेगेटिभ आउँछ यही मैले लेखेको छु नेगेटिभ आउँछ यो नेगेटिभ तर 10 र 0 आउला जस्तो त लाग्दैन मैले पनि क्याल्कुलेट गरेको छैन म हेरेर भन्दैछु तपाईँको आन्सर एउटामा 10 र अर्कोमा 0 यो अलिक औरै देखियो 3y भनेपछि 3y नेगेटिभ जीरो त आउँदैन होला के मिस्टेक छ होला आन्सर दुईतिर यो तपाईँहरूले निकाल्नु होला कति आउँछ मलाई लाग्दैन यो 0 आउँछ भनेर एउटामा 10 अर्कोमा 0 दुईतिर ब्यालेन्स हुनुपर्ने हो मिड पोइन्टमा छ भने त मेरो विचारमा त 5 लानुपर्ने हो दुईतिर रियाक्सन 10 त नहोला 37.33 56 अब आउनु पनि सक्छ सल्भ गऱ्यो भने आउनु पनि सक्छ 0 किनभने मोमेन्ट पनि छ त्यसले गर्दा यो सल्भ गर्नु होला यो आउन नि सक्छ 10 र 0 तर आउला जस्तो त मलाई चाहिँ लागेन तर जे भने ब्यालेन्स चाहिँ हुनुपर्छ 1 मा आउने मोमेन्ट भनेको 12.5 छ थ्री मा आउने मोमेन्ट भनेको 2.5 4
सर F3Y 0 चाहिँ आउँदैन। हो त्यही त नि 0 त नआउनु पर्ने हो मलाई लाग्छ 9.8 into 10 to the power 3 न्युटन आउँछ। 9.8 किलो न्युटन आउँछ माइनस -9 अनि 1 कति आउँछ त नि 1 त गरे छैन सर। 51 पनि हेर्नु 1 पनि त्यही आउँछ सर। 1 पोजिटिभ आउँछ किन भन्दा नेगेटिभ साइन मात्र फरक छ स्टिफनेस म्याट्रिक्समा। सर F1Y 10 नै आउँछ जस्तो लाग्यो। सुन्नु न θ1 θ2 को भ्यालु 8.9 into 10 to the power -3 हो त्यो -5 हो। -5 हो। -5 हो। -5 हो है F1Y 10 नै आयो सर किन आयो प्लस 9.8 र माइनस 9.8 किलो न्युटन नै आउँछ सर। अनि कसरी हो त नि ब्यालेन्स भएन त नि प्लस र माइनस आयो भने त हामीलाई त यहाँ रिजल्टेन्ट 10 चाहिन्छ नि त डाउनवर्ड्स डाउनवर्ड्स त्यति चाहियो। यो 10 किलो न्युटनलाई ब्यालेन्स गर्न कि त 5 माथि लाग्नु पर्यो कि एउटा 10 तल लाग्छ भने 20 माथि लाग्नु पर्यो। तर रियाक्सनलाई त ब्यालेन्स त गर्नु पर्यो नि फोर्सलाई। म्यानुअलमा पनि मिस्टेक गरेको छ कि मैले आफै क्यालकुलेट गर्नुपर्ने हो। मोमेन्ट पनि ब्यालेन्स गर्छ नि 12.5 र 2.5 22.5 भयो त हुन्थ्यो 12.5 र 2.5 भनेपछि कहाँ ब्यालेन्स हुन्छ यो आन्सर तपाईँहरूले आफै दिइरहनु है मैले लेखेँ यो बिग्रेको छ आन्सर। यो -5 आउँछ मैले पनि अघि सल्भ गर्दा -5 नै आएको मैले -3 लेखेँ। F1Y कसरी क्यालकुलेट गरेर भन्नु त मलाई 9.8 किलो न्युटन 9.8 किलो न्युटन पोजिटिभ 9.9 किलोमिटर हो। जस्ट 10 नै भनौँ न अलमोस्ट पोजिटिभ 9.8 किलो न्युटन आछ भने अर्को त 0 आउनु परेन त। सो स्टिफनेस म्याट्रिक्स चाहिँ त्यस्तरी नै छ ठ्याक्कै -6 9 छ अनि F3Y को चाहिँ 6 र -9 छ के 6 र -9 चाहिँ दुईटै नेगेटिभ छ F3Y को साइन चेक गर्नु त दुईटै नेगेटिभ होला F3Y वाला त्यसैले त्यो क्यान्सल आउट गरेर 0 आउँछ होला। अनि यो त अब म्याथमेटिकली त्यो के भन्छ इक्विलिब्रियमको हिसाबले हेर्ने भने पोसिबल नै छैन। रियाक्सन एकअर्कालाई क्यान्सल आउट गर्यो भने त यहाँ त फोर्स त नहुनु पर्ने अरू कुनै हाम्रो एक्सटर्नल फोर्सलाई रियाक्सन फोर्सले ब्यालेन्स गर्नु पर्यो। सर मेरो F3Y त 14.88 न्युटन आयो। 14.88 अनि F1Y कति आयो F1Y 9.9 किलो न्युटन है। होइन त्यसको तपाईँको स्टिफनेस म्याट्रिक्स कतै बिग्रेको छ त्यो न्युटन मात्र यो न्युटन मात्र हो हजुर तलको न्युटन मात्र भनेपछि त ठिकै हो। किलो न्युटनमा हेर्ने हो भने 0.015 भनेर लेख्नु पाइयो। त्यसले बेला अलमोस्ट 0 लेखेको त्यसैले होला आन्सरमा। यो 9.9 आछ भने यसलाई अलमोस्ट 10 भनेर लेख्यो होला। .985 हुनुपर्ने हो र 0.015 अनि यो एडअप भएर 10 हुन्छ पोजिटिभ 10 हुन्छ र यसले नेगेटिभ 10 लाई ब्यालेन्स गर्छ। त्यो गरिसक्यो यो दुईटा एड गरेर जो 10 किलो न्युटन चाहिँ आउनु पर्यो पोजिटिभमा किनभने हाम्रो एक्सटर्नल लागेको फोर्स भनेको नेगेटिभ 10 छ त्यसलाई हामीले ब्यालेन्स गर्नै पर्छ जसरी पनि। त्यति आज भने मोमेन्ट पनि निकाल्नु न त एकचोटि
म पनि आन्सर चेक गरिहालौँ मोमेन्ट एट 1 र मोमेन्ट एट 3 त्यसले यो पनि ब्यालेन्स हुनु पर्यो रिजल्टेन्ट 20 आउनु पर्यो पोजिटिभ 20 अरू कसैले क्याल्कुलेट गर्नुभएको छैन यस्तै क्याल्कुलेसन गर्दा कन्फ्युजनहरू क्लियर हुन्छ है त्यसैले क्लासमा चाहिँ गर्नुपर्छ सानो कुराहरू एक्जाममा सम्झिनुहुन्छ अनि त्यहाँ सजिलो हुन्छ सर मेरो त M1 चाहिँ 12.5 किलो न्युटन पर मिटर आयो M2 M2 थाहा भएन M2 कति हो M2 मैले निकाल्दिनँ भाइ M3 चाहिँ 42.1 सरी M3 भनेको मैले 42.1 किलो न्युटन पर 42.1 हजुर होइन होला 42.1 त होइन 12.5 छ भने कता के होला 42.1 ठिकैसँग हामीलाई ल्याउनु कति छ भने 20 किलोमिटर मिटर ब्यालेन्स गर्नु छ भनेपछि 20 ब्यालेन्स हुनु पर्यो जोडेर 20 आउनु पर्यो सर हजुर हामीले सल्भ गर्दा जुन थीटा 2 आउँछ नि त्यसको युनिट कति हुन्छ रेडियन थीटाको मेरो त फेरि सल्भ गर्दाखेरि अरू एन्सर चाहिँ सेम आयो थीटा 2 चाहिँ -5 मा छ नि त के -5 नै हुन्छ मैले सच्याएँ के पछि -5 नै हुन्छ ए Two point five. 2.5 M3 को चाहिँ क्याल्कुलेट गर्नु M3 56 सर हजुर सर भन्नु हामीले कि यो इक्वेसन बनाउँदा यो के र यो डिस्प्लेसमेन्ट मल्टिप्लाई गर्दा के ले एउटा डिस्प्लेसमेन्ट मल्टिप्लाई गर्दा एउटा युनिट मिटरमा हुन्छ अर्को रेडियनमा हुन्छ त्यो इक्वल टु फोर्स गर्न मिल्छ र मिल्छ किनभने हाम्रो स्टिफनेस म्याट्रिक्स त्यही अनुसार डेभलप भएको हो ए भनेपछि त्यो केले डिस्प्लेसमेन्ट मिटरमा भएको युनिटलाई मल्टिप्लाई गरेर जोडेर अनि रेडियनलाई मल्टिप्लाई गरेर इक्वल्स टु फोर्स लेख्न मिल्छ सर
56 छ है 56 मा 0.1 मिटरमा लाने हो भने 13.39 र 8.93 13.39 8.93 2.5 2.5 में आएगा र 1 को कति आयो मोमेन्ट -56 र 28 -560 थीटा 8.93 छ भने 28.5 10 र 2.5 कसरी आयो ब्यालेन्स त भएकै छैन यो 12.5 र 2.5 नै आउँछ 12.5 मेरो 10 आयो फेरि मोमेन्ट आज त्यही आयो हुन त 2.5 किलो न्युटन आएन 2.5 किलो न्युटन आउँछ कति आयो यो m1 कति आयो m1 त 12.5 आएको हो 12.5 आयो M1 अनि मेरो किन त आएको m3 M3 चाहिँ चाहिँ 12 -2.5 किलो मात्र आयो -2.5 किलोमिटर जोडेर मेरो कस्तो उल्टा आएको सर सर ब्यालेन्स भएर त मोमेन्टमा पनि ब्यालेन्स भएन हैन मोमेन्टमा के छ भन्दाखेरि अब फोर्सले पनि ब्यालेन्स गर्छ होला कि यसलाई फोर्स त जस ब्यालेन्स भछ जसरी यहाँ हामीले यहाँ एक्सटर्नल मोमेन्ट लाछौं भने यहाँ मोमेन्ट आउला यहाँ पनि मोमेन्ट आउला रिएक्सनरी अर्को यो पोइन्ट देखेको यहाँ यो फोर्सले पनि ब्यालेन्स गर्छ कि यो मोमेन्टलाई त किनभने यो पोइन्टबाट त यो जुन हाम्रो रिएक्सन फोर्स आछ त्यसले पनि एउटा मोमेन्ट क्रिएट गर्छ नि त्यसरी ब्यालेन्स हुने होला एउटा 12.5 आछ भनेपछि 12 यो दुई जनाको मिलेको हो यो क्याल्कुलेसन 12.5 12.5 अनि -2.5 भनेपछि हामी काउन्टर क्लकवाइज पोजिटिभ लेख्छौँ भने यहाँको के आछ यो डाइरेक्सनमा आछ र नेगेटिभ छ भने यो डाइरेक्सनमा आछ र यो पनि यो डाइरेक्सनमै छ भनेपछि यो 20 यो 12.5 र यो 2.5 नेगेटिभमा छ भने 30 हामीसँग रिजल्टेन्ट काउन्टर क्लकवाइज हुने भयो र यहाँ हामीसँग 10 किलोन्युटन फोर्स छ र यो 3 मिटरमा छ नि त यसले ब्यालेन्स गरेको 10 किलोन्युटनको रिएक्सन फोर्स छ यो पोइन्टको अब 3 मिटर डिस्टेन्समा छ भने 30 यसले ठ्याक्क ब्यालेन्स गर्छ
ठिक छ 12.5 र 2.5 ठिक छ 12.5 पोजिटिभ छ र 20 पनि पोजिटिभ छ भने टोटल पोजिटिभ भनेको 32.5 र अर्को एन्डमा एउटा नेगेटिभ 2.5 छ भने टोटल पोजिटिभ 30 बाँकी हुने भयो हामीसँग र यो जुन 10 किलोन्युटन यहाँ रियाक्सन फोर्स आछ त्यो 10 किलोन्युटन फोर्सले अर्को नेगेटिभ 30 दिएर यसलाई क्यान्सल आउट गर्ने हो अनि स्ट्रक्चर चाहिँ इक्विलिब्रियम नै हुन्छ ठिक छ 12.5 र 2.5 सर हजुर सर हजुर मेरो चाहिँ एन्सर चाहिँ त्यही आयो तर F1 को F3 F3 को F1 भयो नि हो मेरो नि यही भएको छ है M1 चाहिँ M1 -2.5 आयो M3 चाहिँ 12.498 आयो अनि F1 फेरि 1.866 न्युटन F3 फेरि 9.996 किलो न्युटन भनेपछि तपाईँले स्टिफनेस म्याट्रिक्स त्यही राख्नुभएको छ एन्टी क्लकवाइज पोजिटिभ लिएर गर्नुभएको छ है मोमेन्ट त मोमेन्ट त्यस्तो भन्दा नि सरासरी इक्वेसन राख्दाखेरि जसरी आयो त्यसरी गरियो म त त्यस्तो फरक त नपर्नु पर्ने किनभने स्टिफनेस म्याट्रिक्स सबैको सेम छ स्टिफनेस म्याट्रिक्समै फरक हुने भए त हो नभए त त्यस्तो आउनु त नपर्ने हो फोर्स तर यो फोर्सको डिरेक्सन लिँदाखेरि चाहिँ कसरी लिने भन्नाले त्यहाँदेखि त्यसले फरक पार्छ कि त्यो सुरुमै हामीले एउटा कन्भेन्सन लिएर हिँड्छौँ होइन तपाईँले क्वेसन बनाउन अगाडि नै यो र यो पोजिटिभ भनेर लेखिदिनु न आफूलाई बुझ्नुलाई अप्पर डाइरेक्सनमा फोर्स पोजिटिभ काउन्टर क्लकवाइज मोमेन्ट पोजिटिभ र क्वेसनभरि त्यही कन्भेन्सन लिएर हिँड्नु कुनै एउटा कन्भेन्सन आफूले लिने र क्वेसनभरि सुरुदेखि लास्टसम्म त्यही कन्भेन्सन फलो गर्ने लास्टमा तपाईँको एन्सर मिल्छ नि उल्टो आउनु पछाडिको कारण त अब मैले त्यो त छुट्याउनै सकिनँ कि त स्टिफनेस म्याट्रिक्स तपाईँको ट्याक्क उल्टो हुनुपर्छ ट्रान्सपोज हुनुपर्छ नभए त अरू कुनै कारण छैन V2 र θ2 मिलेकै छ भ्याल्यु पनि तपाईँको सबै मिलेकै छ कि नोड फरक लिनुभएको तपाईँहरूले 2132 गरेर गर्नुभएको हो कि होइन सर 1 2 3 नै हो त्यो कसको स्टिफनेसमै कसैको फरक भयो कसैको गल्ती हो कि मेरो गल्ती हो कि स्टिफनेस चेन्ज भएर फेरि मात्र अरू F1 त राइट भएको छ होइन र हाम्रो दुईटैको F1 र फोर्सको भ्याल्यु चाहिँ राइट छ ए वनमा त्यसो आउनु त्यही होला होइन फोर्स पनि उल्टो भयो कि सर हैन भ्याल्यु 10 र 0 नै छ त्यसको उल्टो हो 1.866 न्युटन आहा F1 F3 चाहिँ 9.996 आहा त्यसलाई 10 र 0 लिएर गरौँ हैन एउटालाई 10 अर्कोलाई 0 लिएर गर्दा पनि हुन्छ लगभग 9.996 भनेको 10 नै हो र यो 1.6 न्युटन भनेको अलमोस्ट 0 जस्तै हो त्यसरी 10 र 0 लिएर गर्दा पनि हुन्छ स्टिफनेस म्याट्रिक्स कति हुन्छ बत्तो लेख्नु न फोटो पठाइदेऊ न म फोटो पठाउनु न तपाईँ दुईजनाको फरक आएको छ भने दुईजनाले स्टिफनेस म्याट्रिक्सको फोटो पठाउनु मैले अब यहाँ लेख्न थाल्यो भने धेरै टाइम लाग्छ लक्ष्मी र मनोजले पठाउन दुईजनाले स्टिफनेसको फोटो पठाउनु एकपट्टि हेरौँ के फरक आएको छ दुईजनाको तर ब्यालेन्स त भन्छ हाम्रो क्वेसन हैन ब्यालेन्स चाहिँ भयो सर तर ठ्याक्क उल्टो भयो मैले फोटो पठाएँ
रोटेट कहाँबाट गर्नुपर्ने यस्तै हो 69 minus 69 0 बेनिफिट नेगेटिभ यहाँ दुईटा छ यहाँ दुईटा नेगेटिभ छ यहाँ नेगेटिभ दुईटा नेगेटिभ स्टिफनेस मैट्रिक्स त उस्तै छ फेरि फोर्स पनि -10 र 20 ले चाहिँ गर्नुपर्छ मैट्रिक्स पनि फरक छ त दुईजनाको त यहाँ 19 र 18 हा 19 र 18 हा सेकेन्ड एलिमेन्ट सेकेन्ड रो को सेकेन्ड रो सेकेन्ड कलम को एलिमेन्टमा चाहिँ इन्कोमा चाहिँ यो 18 हो कि 19 हो 80 नै हो के तर उता चाहिँ फेरि 19 छ क्या के होइन होइन उसको 18 त्यो 19 देख्या हो 18 नै लेख्या हो क्या मनोजले 8 नै हो त त्यो इक्वेसन सल्भ गर्नु न सेम छ त फेरि स्टिफनेस मैट्रिक्स पनि यहाँ दुईटा नेगेटिभ छ यहाँ नेगेटिभ फरक आयो कसरी सेम छ स्टिफनेस मैट्रिक्स पनि V1 theta 1 V2 theta 2 V2 theta 2 यो पनि सेम छ F1 सेम त त्यो फरक त नआउनु पर्ने हो है यसमा तपाईको के कमन आएको छैन बाहिर मेरो बाहिर के कमन देखिन 6.2 into 10 to the power 6 and by the knowledge सेम छ दुईजनाको स्टिफनेस मैट्रिक्स अनि कसरी फरक आयो सल्भ गर्ने भनेको त्यही त हो 12 0 0 36 यहाँ राख्ने V2 थीटा 2 दिने अनि F2 M2 राख्ने हो तपाईहरुले पनि त्यसरी नै सल्भ गर्नुभयो होला 12 0 0 36 दिने खै म त बुझ्नै सकिनँ कसरी यस्तो फरक गर्ने हुन्छ V2 र थीटा 2 पनि तपाईहरुको सेम नै आछ V2 नेगेटिभ थीटा 2 पोजिटिभ दुईजनाको यति नै आछ है V2 र थीटा 2 त V2 नेगेटिभ मा आयो होला थीटा 2 पोजिटिभ V2 नेगेटिभ भनेपछि त थीटा 2 पोजिटिभ सर मलाई जति 4-5 चोटि त्यही गरेको त्यही आउँछ सर हजुर ए मैले चाहिँ क्याल्कुलेट गर्दा चाहिँ V2 लाई के रे पोजिटिभ नै मानेर गरेर उल्टो आएको रहेछ हो त्यही त नि बिग्रियो होला त्यतै कता इक्वेसनहरु मिलेको त्यो साइनले चाहिँ फरक पारे रहेछ त्यो चाहिँ बिग्रनु भएन किनभने त्यसले फरक पारिदिइहाल्छ ठिक छ हाम्रो प्रब्लम थाहा पायौँ अब यो क्वेसन त अब आज भ्याइँदैन होला त्यही पनि सर यसो डिस्कस मात्र गरौँ यो क्वेसनलाई
यो क्वेसनमा के छ भने अरु सबै त अघि जस्तै छ। यहाँ माथि एउटा बीम छ, बीममा लोड लागेको छ, तर तल एउटा स्प्रिङ एलिमेन्ट जोडिदिएको छ यसमा। तीनवटा एलिमेन्ट हुनेको ई र आई गिभन छ। ई र आई गिभन भएपछि हामीले यहाँ कहाँ गयो हाम्रो स्टिफनेस म्याट्रिक्स, यो स्टिफनेस म्याट्रिक्स युज गरेर एलिमेन्ट 1 यसलाई मानिदिने, 2 यसलाई मानिदिने, 3 यसलाई मानिदिने। ठिक, 1 र 2 को सिम्पली हामीले यहाँबाट निकाल्न सक्छौँ स्टिफनेस म्याट्रिक्स। 1 को निकाल्छौँ, त्यसको लागि चाहिएको भनेको ई आई र एल हो। ई आई एल तीनवटै हामीसँग छ। र थर्ड नोडको निकाल्नु पर्यो भने थर्ड नोडको हामी कसरी निकाल्छौँ त? यसको त 2x2 म्याट्रिक्स आउँछ 2 र 4 को बिचमा। भनेपछि यसको कस्तो आउने हो भने एलिमेन्ट 3 को k माइनस k माइनस k k 2x2 को म्याट्रिक्स आउँछ। तर यसले के लिन्छ भनेदेखि एक्सियल लोड मात्र लिन्छ। यसको एक्सियल भनेको यसको ट्रान्सभर्स डाइरेक्सन हो। भनेपछि अब भर्टिकली प्लेस्ड स्प्रिङ भएको हुनाले यसको एक्सियल भनेको v हुने हो, एक्स यु नभएर। भनेपछि v2 v3 यो v2 यो v3। अब सुपरपोजिसन गर्दा जहाँ v2 को इफेक्ट आउँछ त्यहाँ यो राख्ने, जहाँ v3 को आउँछ त्यहाँ राख्ने। चेन्ज यसमा फरक भनेको त्यति हो। फर्स्टलाई सल्भ गर्नुभयो भने v1 थीटा 1 v2 थीटा 2 आउँछ। सेकेन्डलाई गर्नुभयो भने v2 थीटा 2 v3 थीटा 3 आउँछ। र यो थर्ड स्प्रिङ एलिमेन्टको गर्नुभयो भने v2 v3 v2 v3 मात्र आउँछ। त्यति आएपछि हामी सुपरपोज गर्छौँ हैन। सुपरपोजिसन गरिसके पछाडि ग्लोबल स्टिफनेस म्याट्रिक्स आउँछ। ग्लोबल स्टिफनेस म्याट्रिक्स पछि बाउन्ड्री कन्डिसन्स राख्ने। बाउन्ड्री कन्डिसन्समा के राख्न सकिन्छ भने यहाँ 1 मा के छ हेर्नु त, 1 मा v0 छ। यहाँ के छ भने एक्सियल डिस्प्लेसमेन्ट 0 छ, यो रोलर सपोर्ट हो। के अरे ट्रान्सभर्स डिस्प्लेसमेन्ट 0 छ। एक्सियल त यहाँ अब हामीले मतलब नै गर्दैनौँ, एक्सियल आएको छैन यहाँ। र त्यो दुईटा बाउन्ड्री कन्डिसन राख्न पाउनुभयो। अरू लोडिङ कन्डिसनहरू छ हैन, लोड कन्डिसन राख्न पाइयो। अरू त के छ र यसमा? 1 मा v0 हुने भयो, 3 मा v0 हुने भयो, 4 मा v0 हुने भयो, किनभने यहाँ पनि फिक्स सपोर्ट छ। त्यसै v1 v3 v4 ट्रान्सभर्स डिस्प्लेसमेन्ट यो तीनवटा सपोर्टमा पाउँदैन। र गिभन अरू के छ हामीसँग? गिभन सर यो यसमा पोइन्टमा लोडिङ हाम्रो कन्डिसन के राख्ने हो, कसरी राख्ने हो? हेलो हजुर, यसमा लोडिङ कन्डिसन चाहिँ कसरी राख्ने हो? यसमा हामीले लोडिङ कन्डिसन कसरी राख्छौँ भने यो युनिफर्मली भेराइङ लोड हैन, युभिएलमा हामीले के गर्छौँ, अब पोइन्ट 1 मा जसरी हामीलाई फोर्स निकाल्नु पर्ने छ हैन, एकछिन 10 र 10 किलोन्युटन पर मिटर हामी यसलाई एलिमेन्ट वाइज डिभाइड गर्न सक्छौँ। एलिमेन्ट 1 हो भने एलिमेन्ट 1 मा के हुन्छ, एउटा नोड 1 को फोर्स आउँछ, अर्को नोड 2 को। ठिक, जसलाई हामीले F1y र F2y भनेर भनेका छौँ। एलिमेन्ट 2 मा पनि सिमिलरली त्यही हुन्छ, F2y र F3y भन्ने आउँछ।
अब त्यसलाई निकाल्नलाई के गरिन्छ भने एलिमेन्ट 1 को नोड 1 र 2 मा फोर्स निकाल्नलाई हामीले के गर्न सक्छौं 6 मिटर हो भने यसको मोमेन्ट निकाल्दा हामी के गर्छौं यसको सेन्टर सीजी हेर्छौं यो ट्रायंगलको सीजी भनेको 1/3 मा हुन्छ 1/3 भनेको 2 मा हुने हो 2 मा यसको सीजी हुने हो त्यसको अबाउट हामीले मोमेन्ट दिन सक्छौं यहाँ र यसको इक्विभ्यालेन्ट फोर्सको इफेक्ट निकाल्नलाई चाहिँ 10 किलोन्युटन पर मिटर यसलाई अब टोटल मल्टिप्लाई गर्ने हो भने कति हुन्छ 5 into 6 भनेको 30 किलोन्युटन टोटल आउनु पर्यो 30 लाई दुईतिर यसले ब्यालेन्स गर्छ हामीले यसलाई दुईटा पोइन्ट लोड जस्तोमा त्यो गर्छौं कि युनिफर्मली भेराइङ लोडलाई दुईटा पोइन्ट लोडमा हामीले डिवाइड गर्छौं त्यो डिवाइड कसरी हुन्छ भनेदेखि सेन्ट्रोइडको अबाउटमा कन्सन्ट्रेट गरेर हो सर त्यति 2/3 मा 2/3 को अबाउट त्यो मोमेन्ट लिँदा काम लाग्छ अनि फोर्सलाई पनि त्यस्तै गर्न मिल्दैन फोर्सलाई 100/30 र यसलाई ब्यालेन्स गर्नलाई यतातिर 2 र यतातिर यता 1/3 यता 2/3 30 सर तो 2/3 पोइन्ट मा के रिजल्टेन्ट फोर्स त्यहीबाट लाग्छ नि 2/3 पोइन्ट मा के भन्नाले यो 6 मिटर को 2/3 मा त्यहाँबाट लाग्छ भने त्यसलाई पनि एउटा नोड मान्दिन पाइन्न हामीले त्यसलाई नोड मानेर गरेर काम छैन नि त हामीले नाइ त्यो पोइन्टको हामीलाई मोमेन्ट पनि थाहा हुन्छ फोर्स पनि थाहा हुन्छ नि त यसको त रिजल्टेन्ट फोर्स त त्यहीबाट लाग्छ नि त ठीक छ त्यो फोर्स त हामीलाई थाहा हुन्छ तर हामीलाई त यहाँको निकाल्नु पर्ने छ नि नाइ हाम्रो त अब 5 वटा नोड हुनु भयो नि त 5 वटा नोड हुनु भयो नि त 1 2 3 यो छ नै छ अनि यो 2/3 मा एउटा फोर्स नोड हुनु भयो अनि यतापट्टि फोर्स र 1 को फोर्स यसको लोड कन्डिसनहरु के राख्नुहुन्छ त 2 मा आउने फोर्स कति हुन्छ F2y भनेको कति राख्नुहुन्छ F2y त यो यतापट्टिको थर्डले यो k = 10 किलोन्युटन पर मिटरले दिनु भयो नि त यसले कहाँ फोर्स दिएछ र फोर्स त एक्सटर्नल लोड भने के मैले जसरी हामीले स्टिफनेस मैट्रिक्स लेख्छौं नि स्टिफनेस मैट्रिक्समा यहाँ u लेख्छौं अनि यहाँ जो फोर्स लेख्छौं हामीले F1y F2 m1 F2y m2 भनेर त्यो F2y त यहाँ त एउटा एक्सटर्नल फोर्सको मात्र कुरा गर्छौं नि हामीले स्प्रिङले दिएको फोर्सको त कुरा हुँदैन किनभने स्प्रिङले जबसम्म हामी कम्प्रेस गर्दैनौं रिएक्सन फोर्स आउँदैन हामी यहाँ एक्सटर्नल फोर्सको कुरा गर्दैछौं एक्सटर्नल फोर्स भनेको हजुर हजुर हामीले के गर्नुपर्छ भने यो VL लाई दुईटा पोइन्ट लोडमा डिवाइड गर्नुपर्छ भनेपछि एउटा लोड यहाँ अर्को लोड यहाँ सिमिलरली यो UVL को एउटा लोड यहाँ एउटा लोड यहाँ यसलाई दुईटा पोइन्ट लोडमा हामीले डिवाइड गर्नुपर्छ त्यो डिवाइड गर्ने कसरी भन्दाखेरि त्यो डिवाइड गर्नलाई रेशियो लिनुपर्ने होला W यो भनेको टोटल फोर्स भनेको 10 किलोन्युटन पर मिटर 6 मिटर हो भने 10 into 6 by 2 किनभने हाफ छ 30 आउने हो 30 मा यसलाई अब कुन रेशियोमा डिवाइड गरिन्छ भनेदेखि 2/3 यो चाहिँ मैले पनि हेर्नै पर्ने हुन्छ यसलाई दुईटा पोइन्ट लोडमा डिवाइड गर्नलाई हामीले टोटल फोर्स त 30 हो 30 लाई दुईटामा डिवाइड गर्नुपर्छ हामीले एउटा यहाँ अर्को यो पोइन्टमा 2 मा
तर हामीले रिजल्टेन्ट लेखेपछि त इन्डिभिजुअल पोइन्टको क्याल्कुलेट गर्न पर्छ र त्यो रिजल्टेन्ट पोइन्टमा मात्र फोर्स राख्दिए हुन्छ होला नि। रिजल्टेन्ट पोइन्टमा राख्न त पाइयो होइन, तपाईँले भनेको त ठिक छ, तर अब F2y चाहिँ के राख्छ हामीले भन्ने कुरा, तपाईँले 2 लाई पनि नोड मान्नुपर्छ, यहाँ पनि एउटा नोड थप्नुहुन्छ, यहाँ एउटा नोड थप्नुहुन्छ। हजुर हामीलाई त्यति थाहा नोड भएको कन्डिसन के हुने भयो भने यो फोर्थ र फिफ्थ हामीले जुन दुईटा नोड इन्ट्रोड्युस गरिन्छ नि नयाँ, त्यो दुईटाको फोर्स थाहा हुन्छ, त्यो दुईटाको फोर्स थाहा हुन्छ, अनि फर्स्ट पोइन्ट र यो थर्ड पोइन्टमा डिस्प्लेसमेन्ट 0 हुन्छ। अनि फर्स्ट थर्डको त कुरा आएन, सेकेन्डको कुरा आयो। नोड 2 मा चाहिँ के गर्ने? नोड 2 को फोर्स त हामीले निकाल्नै पर्छ नि, नोड 2 मा लागु कति फोर्स छ? टोटल अप्लाइड फोर्स 60 किलोन्युटन होला नि। सेन्टरमा पो हाम्रो 30 लाग्छ। ट्रायंगलको एरिया 1/2 L into B गर्न पर्छ। एरिया हुन्छ 30 हुन्छ 60/2। ए यो 30 किलोन्युटन टोटल फोर्स हुन्छ यसको। तर अब यसलाई हामीले के गर्छौं भने यो पोइन्ट र यो पोइन्टको अबाउट एउटा पोइन्ट लोडलाई दुईटाको अबाउट मुभ गर्नलाई तर त्यो बिचमा 5 वटा घेरा छ भने 5:1 मा डिवाइड गरिदिन पाइन्न? त्यहाँ बिचमा 5 वटा घेरा छ के 5 वटा घेरा छ भने 5:1 मा डिवाइड गरिदिनु। यो त अब यो एरो त जति दिन नि पाइयो, त्योसँग त हामीले के मतलब हुँदैन नि। हामीले यसलाई जियोमेट्रिकली 6 मिटरलाई हामीले डिवाइड गर्दैछौँ दुईटा त्यो टोटल लोडलाई। तर एक्ज्याक्टली 2 पोइन्टमा त दुईटै 0 हुन्छ होला नि हैन र? ठ्याक्कै भन्नाले बेसमै फुल्छ नि त त्यहाँ त। हैन हामीले यसको इफेक्ट हेर्न खोजेको के खासमा यो टोटल यूबीएल को इफेक्ट हामीले यदि यो दुईटा पोइन्टमा मात्र कन्सन्ट्रेट गर्यो भने कति हुन्छ भन्ने कुरा हेर्न खोजेको। यो मैले एकचोटि हेर्नुपर्छ है, म एकचोटि हेरेर नेक्स्ट क्लासमा मैले भन्छु। एकचोटि चाहिँ हेर्नै पर्ने रहेछ, मैले पनि ठ्याक्क स्किप भइरहेछ मेरो दिमागबाट। हुन्छ सर। सर अनि यो एकचोटि परे ल्याबमा गरे नि हुन्छ होला, बुधबारको ल्याबको क्लास हुन्छ नि। हामी यस्तै क्वेसनहरु गर्छौं ल्याबमा, हामीले क्लासमा गरेको क्वेसनहरु नै उतातिर गर्छौं। सर हजुर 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 हामीले चाहिँ 10 × 3/2 गरेर त्यो ट्रायंगलको बीचबाट तल लाउने दुईटा फोर्स तल तल गयो अनि समेसन गर्दाखेरि F2y माथि 2 × 10 × 3/2 हुन्छ क्या हो। त्यो पनि कता कता गरे जस्तो लाग्यो मलाई। 2 × 10 × 3/2 हजुर माथिको डिरेक्सनमा पोजिटिभ। तपाईले के भन्नुहुन्छ भने यो टोटल 30 भनेको यसको सेन्ट्रोइडमा लोकेटेड हुन्छ, त्यो सेन्ट्रोइड भनेको यताबाट 2 मिटर यताबाट 3/2 सेन्टरबाट 10 × 3/2 अनि अर्को पनि 10 × 3/2 त्यो दुईटै नेगेटिभ डिरेक्सनमा छ, त्यही भएर माथि पोजिटिभ डिरेक्सनमा 2 × 10 × 3/2 हुन्छ होला। अनि सी 30 हुने भयो। रिजल्टेन्ट फोर्स भन्नु दुईटैको गरेर नोट हैन त्यस्तो हुँदैन। सर यस्तो नै गर्न सकियो नि। टोटल फोर्स हो। कन्सन्ट्रेट त्यही बिचतिर 2/3 को ठाउँमा लोड कन्सन्ट्रेट गराइदियो अनि 2 मा चाहिँ फोर्स 0 लागेको छ भनेर भन्न मिल्दैन सर? मिल्दैन। 2 मा त फोर्स 0 लागेकै छैन नि। 2 मा त आइरहेछ नि त यसको इफेक्ट, यो लोडको इफेक्ट 2 मा आइरहेछ, यसको पनि इफेक्ट 2 मा आइरहेछ। 2 मा 0 राखेर त गर्नै मिलेन। यसलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्छ कि दुईटामा। म नेक्स्ट क्लासमा यो हेरेर आउँछु। नेक्स्ट क्लासमा हामी फेरि यो क्वेसन डिस्कस गर्छौँ। आजको टाइम सकिसक्यो, फेरि अर्को क्लास पनि छ त्यसैले। हुन्छ सर। नेक्स्ट क्लासमा डिस्कस गरौँ।